केन्द्रीय समितिले प्रधानमन्त्री बनाएको हो, स्थायी समितिले प्रधानमन्त्री बनाएको हो। एपोइन्ट गर्ने, त्यसलाई बनाउने चाहिँ कुन संस्था हो? संसदीय दलबाट प्रधानमन्त्री नेता हटाउनुपर्छ अनि आफै प्रधानमन्त्री हट्छ। प्रधानमन्त्रीको राजीनामा माग्ने ठाउँ भनेको कहाँ हो भन्दा संसदीय दलमा हो। प्रधानमन्त्रीको राजीनामा नै भनेर अर्थ्याउन मिल्दैन। जनगुनासाहरू सम्बोधन गराइयोस् भनेर यदि आवाज उठिरहेको छ भने त्यो त एउटा लोकतन्त्र, स्वस्थ लोकतन्त्रको सङ्केत हो। त्यो सरकारले राम्रो पर्फर्मेन्स दिनुपर्छ। दिएन भने म मेरो आवाज बुलन्द गर्छु, बाहिर निकाल्छु। यो कुरा कसले सुन्नुपर्छ भन्दा नेकपाको संसदीय दलले सुन्नुपर्छ। नेकपाको एउटा जिम्मेवार नेताले नै भनिसक्यो, भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, गुटै गुटमा विभाजित भएर चुर्लुम्म डुबेको छ भनेपछि त्यो पक्कै पनि उहाँ नै प्रमाण हो। उहाँको कुरालाई त हामीले मान्नु पर्छ। आफै गुट चलाएर बस्ने होइन क्या, उनीहरूले ती गुटहरूको व्यवस्थापन गर्नुपर्छ। त्यो गुटहरूभन्दा माथि उठेर उनीहरूले व्यवस्थापन, अब उनीहरू नै गुटका सदस्य भएपछि त उनीहरूले नै गुटलाई नेतृत्व गरेपछि त प्रब्लम आउँछ नि। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेकपा किचलो यति उत्सर्गमा बढेर गयो कि नेकपा फुट्ने हो कि भनेर यसको बहस उठ्न थालेको छ। पछिल्लो समय केपी शर्मा ओली स्थायी समिति बैठक र पार्टीभित्र प्रश्नको सामना गर्न नसकेको आरोप लागिरहेको छ। साथसाथै अहिले केन्द्रीय समितिले पनि बैठकको माग गरेको छ। साथै अहिले केही कर्मचारीहरू अहिले अफिसमै कुटिनुपर्ने अवस्था छ र एक नेपाली युवक मलेसियामा सेक्युरिटी गार्ड गर्ने एक युवक कुटिएका छन्। यस विषयमा हामी समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीसँग राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय नेकपाको किचलो यसरी बढेर गयो कि नेकपा फुट्छ भनेर बाहिर बहसहरू उठ्न थालेको छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? मैले कसरी पनि हेरेको छु। तपाईँहरूले जुन ढङ्गले म्याग्निफाई गरेर ठुलो बनाएर भन्दै हुनुहुन्छ, मैले त्यसरी हेरेको छैन। किन भन्दाखेरि यो एउटा तात्कालिक प्रयोजनमा जुटेको पार्टी हो। चुनावभन्दा अगाडिका जुन एलायन्सेसहरू थिए, त्यहाँभन्दा अगाडिको जुन एलायन्स थियो, गठबन्धन थियो, तपाईँले सम्झिनु भयो होला। त्यहाँभन्दा अगाडिको गठबन्धन काङ्ग्रेससँग गठबन्धन थियो माओवादीको। अनि काङ्ग्रेससँग सरकारमा हुँदाहुँदै यो गठबन्धन निर्माण गरेको हो चुनावी गठबन्धनका रूपमा। र यो चुनावी गठबन्धनलाई नै एकताको रूपमा लिइन्छ र एउटा एकीकृत नेकपा निर्माण गरिन्छ भन्ने बाचासहित एउटै घोषणापत्रमा उहाँहरू चुनावमा जानुभएको भनेको यो एउटा स्वार्थहरूको गठबन्धन थियो, चुनावी स्वार्थको गठबन्धन थियो। तर त्यहाँ बाचा समाहित थियो। त्यो बाचा पुरा गर्नलाई पार्टीभित्र, दुवै पार्टीभित्र दबाब सिर्जना गरिएको थियो। त्यो कारणले गर्दाखेरि मन नमिले पनि, स्वार्थ मिलेका कारणले गर्दाखेरि उनीहरू एकतामा गएका हुन्। अहिलेसम्म पनि उनीहरूको एकता प्रक्रिया माथि मात्रै हो, तल छैन केही पनि। यो पार्टी एकता भयो भनेको मात्रै हो, वास्तवमा के छ भने माथि भएको मात्रै हो, तल त भएको छैन, अझै पनि मन मिलेको छैन। एकता भनेको त मन मिल्ने हो, स्वार्थहरूको गठबन्धन मात्रै भएको अहिलेसम्म। त्यो अहिले पछिल्लो समय नेकपाका कार्यकर्ताहरूमा पनि देखिन्छ। जसरी पछिल्लो समय केपी शर्मा ओलीलाई एक थरीले हटाउनु हुँदैन भनेर आवाज उठाए भने एक थरीले चाहिँ हटाउनुपर्छ भनेर निकै ठुलो चर्को रूपमा आवाज उठाएको पनि देखियो, होइन? यो कुन प्रणाली हो? यो कुन प्रणालीमा हामी बसेका छौँ भन्दा यो संसदीय प्रथा हो, संसदीय प्रणाली हो। तपाईँले सचिवालयमा प्रधानमन्त्रीको राजीनामा मागेको, स्थायी कमिटीमा प्रधानमन्त्रीको राजीनामा मागेको र अब केन्द्रीय समितिमा प्रधानमन्त्रीको राजीनामा गराउने ध्येयले, उद्देश्यले केन्द्रीय समिति बोलाउने भन्ने कुरा चलिराखेको छ। तर के केन्द्रीय समितिले प्रधानमन्त्री बनाएको हो, स्थायी समितिले प्रधानमन्त्री बनाएको हो। एपोइन्ट गर्ने, त्यसलाई बनाउने चाहिँ कुन संस्था हो भन्दा नेकपाको संसदीय दल हो। संसदीय दलको चर्चा कसैले गर्दैन।
संसदीय दलबाट प्रधानमन्त्री नेता हटाउनुपर्छ अनि आफै प्रधानमन्त्री हट्छ। प्रधानमन्त्रीको राजीनामा माग्ने ठाउँ भनेको कहाँ हो भन्दा संसदीय दलमा हो। तर न प्रचण्डले संसदीय दलको कुरा गरेको छ, न माधव नेपालले संसदीय दलको कुरा गरेको छ, न झलराज खनालले संसदीय दलको कुरा गरेको छ। अनि तपाईँ पत्याएर हिँड्नु भएको छ। भनेको अहिले जसरी आवाजहरू उठिरहेछ यो सब फगत अनि यो तपाईँले पत्याएर मैले पत्याएकै छैन। मैले अहिलेसम्म प्रधानमन्त्रीको राजीनामा केपी ओलीले प्रधानमन्त्रीको राजीनामाको कुरा पत्याएकै छैन। तर नेपाली जनताहरूमा त भ्रम सिर्जना भएको छ नि। यो जानकारी नभएर तपाईँले ठिक छ संसदीय दल आह्वान गरेर संसदीय दल आह्वान होस् अनि संसदीय दलमा यो कुरा उठोस्, प्रधानमन्त्रीको राजीनामाको म पत्याउँछु। ठिक छ, एकदम प्रधानमन्त्रीको राजीनामा माग्नका लागि पार्टी तम तयार भएको रहेछ भन्ने कुरा म पत्याउँछु। मलाई त सिस्टम, मलाई त यो प्रणालीको ज्ञान छ नि त। प्रणालीको बारेमा जानकारी नहुने, ज्ञान नहुनेहरू यो हावामा दौडिरहेछ। तर धेरै सडकबाट यो त कागले कान लग्यो भनेर कागको पछाडि दौडेकै जस्तो हो क्या। तर सडकबाट केपी शर्माको विकल्प पनि खोजिनुपर्छ र यो व्यवस्था नै परिवर्तन गरिनुपर्छ भनेर आवाज उठ्न थाल्यो। कहाँ? सडकमा। कुन सडकमा? थुप्रै सडकहरू, माइती घरदेखि लिएर थुप्रै सडकहरू भनिरहेछ। यो भनेको विभिन्न मुद्दामा हो। यो सरकारले सम्बोधन गर्न नसकेको कारणले गर्दा कोरोनाको जुन महामारी छ त्यसमा एकदमै फितलो किसिमको व्यवस्थापनको कारणले गर्दाखेरि अनि अरू गुनासाहरूको कारणले गर्दाखेरि यो त लोकतन्त्रमा यस्ता कुराहरू त बाहिर आइरहन्छन्, आइरहनु पनि पर्छ। यसलाई चाहिँ प्रधानमन्त्रीको राजीनामा नै भनेर अर्थ्याउन मिल्दैन। जनगुनासाहरू सम्बोधन गराइयोस् भनेर यदि आवाज उठिरहेको छ भने त्यो त एउटा लोकतन्त्र, स्वस्थ लोकतन्त्रको सङ्केत हो। तर केपी शर्मा ओलीले गरेका कामहरू त ठिक भएन भनेर ठुलो आवाज उठेको छ। पार्टीभित्रबाट पनि उनको ठुलो तरिकाले उनलाई विरोध गरिरहेका छन्। ठुला झलनाथ खनालहरू, प्रचण्डदेखि माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले समेत तपाईँको हिसाबमा चाहिँ केपी शर्मा ओलीले काम गर्न नसकेको म यसरी हेर्दिनँ। हजुर, म कसरी हेर्छु भने प्रधानमन्त्री कसलाई राख्ने भन्ने कुरा, यो प्रब्लम कसको हो भन्दाखेरि नेकपाको प्रब्लम हो, नेकपाको संसदीय दलको प्रब्लम हो। संसदीय दलले चुनेको हो, संसदीय दलको प्रब्लम हो, यो समस्या हो। यो मेरो समस्या होइन। मेरो समस्या के हो भन्दाखेरि मेरो समस्या यो सरकारले राम्रो पर्फर्मेन्स दिनुपर्छ। दिएन भने म मेरो आवाज बुलन्द गर्छु, बाहिर निकाल्छु। यो कुरा कसले सुन्नुपर्छ भन्दा नेकपाको संसदीय दलले सुन्नुपर्छ। तर आम नागरिकको आवाज उठाउने व्यक्ति त भएन नि। प्रतिपक्ष पनि अहिले सुतेर बसिरहेछ। पार्टीभित्रका त सत्तामा म पुग्छु कि त पुग्ने कि भन्ने किचलो मात्रै देखिन्छ। हेर्नुहोस् के हुँदो रहेछ लोकतन्त्रमा चाहिँ, कस्तो हुँदो रहेछ भन्दाखेरि प्रतिपक्ष यस्तै एउटा कार्यक्रम जतिखेर चुनाव भएको थियो, चुनावको परिणाम आइरहेको थियो, चुनावको परिणाम आइरहेको बेलामा एउटा टेलिभिजनले मसँग अन्तर्वार्ता लिएको थियो यो चुनावी विश्लेषणको विषयमा र चुनाव अन्तिम उसमा पुगेको थियो र काङ्ग्रेसको एकदमै निरीह प्रदर्शन भइरहेको थियो। र अब प्रतिपक्ष त नहुने भयो, प्रतिपक्ष त एउटा जोरदार प्रतिपक्ष नपाउने भयो यो देशले। अब के अवस्था होला त भन्दाखेरि मैले के भनेको थिएँ भने जब संसदमा प्रतिपक्ष कमजोर हुन्छ त्यतिखेर त्यो पार्टीभित्रै प्रतिपक्ष जन्मिन्छ भनेको थियो। त्यो पार्टीभित्रै प्रतिपक्ष जन्मिन्छ जस्तो कि आज जन्मिरहेको छ। पार्टीभित्रै प्रतिपक्ष जन्मेको हो यो। किनभने प्रतिपक्षले आफ्नो मूलभूत जुन भूमिका हो त्यो भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दाखेरि नेकपाभित्र प्रतिपक्ष जन्मेको। तर जसरी यो सिस्टमको यो पद्धतिको ब्युटी हो, यो विशेषता हो, सुन्दरता हो यो। तर जसरी पार्टीभित्र प्रतिपक्षीको रूपमा भनेर भन्नुभयो तपाईँले सङ्केत गर्नुभएका नेताहरू, ती नेताहरू, ती सांसदहरू त मन्त्री बन्न पाएन भनेर आवाज उठाएको भनेर बाहिर चर्चा गर्ने गरिन्छ नि। होइन, यसो छ, के बन्न भनेर मान्छे राजनीति गर्छन्?
कस्तो खालको एउटा आदर्श कल्पना गर्नुहुन्छ तपाईँहरू? हामी कस्तो आदर्श कल्पना गर्छौँ भन्दाखेरि यी मान्छे होइनन् देउता हुन् जस्तो गरेर। लोकतन्त्रमा निम्न कोटिका मान्छेहरूबाट काम गराउने हो, दबाब दिएर, दबाब सिर्जना गरेर। कुनै उच्च कोटिका मान्छेहरू त्यहाँ प्रतिनिधित्व गर्न गएका हुन् भनेर मान्नु हुँदैन। त्यस्तो अपेक्षा नगर्नुहोस्। अपेक्षा गर्नुभयो भने के हुन्छ? निराशा हुन्छ। दबाब दिएर उनीहरू स्वार्थवश नै गएका हुन्। तपाईँलाई अघि पनि मैले भने पार्टी, यो पार्टी नेकपा बनेको नै स्वार्थको गठबन्धन हो। त्यहाँ स्वार्थ पुरा नहुँदाखेरि त विद्रोह हुन्छ। सत्ता सञ्चालनको लागि त दुईटै बहुमत झन्डै पुग्न खोजेको छ, त्यसले सत्ता टिकाइरहनको लागि त मद्दत गर्ला। तर यो पार्टी रहिरह्यो भने पनि नेपाली जनताले जुन प्रकारको विकास चाहेका छन्, जुन प्रकारको समृद्धि चाहेका छन्, त्यो नेपाल सरकारले पुरा गर्ने त्यो सङ्केत चाहिँ तपाईँ देख्नुहुन्छ कि? अब कसरी देखिन्छ? मैले त हिजो एक हुँदाखेरि पनि सङ्केत देखाएको थिएन। मैले त हिजो जब गठबन्धन भयो त्यो बेलामा पनि त्यो सम्भावना देखेको थिएन। अब अहिले यो भएको बेलामा सम्भावना देख्नुहुन्छ भन्दाखेरि मेरा आलेखहरू अरू हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ एकता भएकै बेला पनि मैले धेरै शङ्का गरेका थिएँ, धेरै सन्देह गरेका थिएँ। यो एकता यसरी चल्छ, लामो समयसम्म जाँदैन। जुन ढङ्गले, जुन मुद्दामा एकता भएको छ त्यो एकता नै होइन भनेर त धेरै चाहिँ नि मत बनाउनेहरूले, विचार निर्माताहरूले भनेको, विश्लेषकहरूले भनेको कुरा हो। त्यसमा म पनि पर्छु। भनेको अहिले जसरी नेकपा विवाद चर्किरहेको छ त्यसमा केपी शर्माले काम गर्न नसक्नु हो कि अन्य नेता, शीर्ष नेताहरूले चाहिँ पद नपाउनु हो? अब तपाईँलाई एउटा उदाहरण दिन्छु। हजुर। तपाईँ आज यो टेलिभिजनमा यसमा काम गर्दै हुनुहुन्छ, यसमा काम नगरेको भए के गर्नुहुन्थ्यो? अर्को टेलिभिजनमा काम गर्थे? त्यो पनि नभएको भए? अर्को टेलिभिजन होइन, त्यो पनि नपाएको भए बेरोजगार हुनुहुन्थ्यो, राइट? बेरोजगार हुनुहुन्थ्यो। बेरोजगार भइसकेपछि के हुन्थ्यो? पैसा। बेरोजगार भइसकेपछि अन्यथा किसिमका गतिविधितिर पनि लाग्छ मान्छे। व्यवस्थापन हुँदैन थियो तपाईँको। मेरो पनि एउटा काम छ, तपाईँको पनि एउटा काम छ, हामी सबैको एउटा काम छ। त्यो कारणले गर्दा हामी व्यवस्थित छौँ। नेपालका पूर्व प्रधानमन्त्रीहरूसँग काम छैन। पुष्पकमल दाहालसँग काम छैन। कुनै मन्त्रालय छैन, काम छैन, जानेको अरू केही छैन। माधव नेपाल, झलनाथ खनाल, त्यहाँ पूर्व प्रधानमन्त्रीहरूको लाम छ। उनीहरूले गर्ने के? गुटबाजी गर्ने, गुटबन्दी गर्ने, अनि एउटा सानो गुट केपी ओलीले चलाउने। प्रधानमन्त्री भएर सबैलाई समेटेर चलाउन नसक्ने एउटा सानो गुट चलाउने। अनि त्यहाँबाट बसेको पुष्पकमलले, अनि माधव नेपालले, अनि झलनाथ खनालले गर्दाखेरि 4 गुटमा चाहिँ पार्टी विभाजन गर्ने, अनि तिनीहरूको लडाइँ गराउने, अनि उनीहरूको लडाइँ गरेर तपाईँ हामी रमिता हेर्ने, अनि सरकार आजै गिर्यो भोलि गिर्यो भनेर हामी चाहिँ मनोरञ्जनमा आफ्नो समय व्यतीत गर्ने। भनेको अहिलेको राजनीति घटनाक्रम चाहिँ खास देश विकासको लागि गर्नुपर्ने अहिले मनोरञ्जनको लागि भयो। यस्तो बेलामा यस्तो घटना भइरहेको छ र यस्ता विषयमा तपाईँ र म बसेर अन्तर्वार्ता दिइरहेको छु। तपाईँको समय, मेरो समय यस्ता फजुल कुरामा खर्च गरिरहेका छौँ भनिसकेपछि तपाईँले आफै विचार गर्नुहोस् के छ भन्दाखेरि उनीहरूले कस्तो खालको नेरेटिभ क्रिएट गरेको रहेछ। तर पनि आम नागरिकलाई सचेत गराउनु तपाईँहरू जस्तो व्यक्तिहरूको दायित्व त हो नि। त्यही त गराउँदैछु त म, तपाईँको अगाडि यथार्थ राखिदिँदैछु। तपाईँ अरूले अरू ढङ्गले विश्लेषण गरे होला, मैले यसको भित्री जुन गुड कुरो छ त्यो भन्दैछु तपाईँलाई। यो केवल स्वार्थहरूको गठबन्धन हो। यिनीहरू स्वार्थभन्दा माथि उठ्न सकेनन्। मेरो तपाईँको अपेक्षा, नेपाली जनताको अपेक्षा स्वार्थभन्दा माथि उठ भन्ने हो। आकाङ्क्षा हाम्रो त्यो हो, स्वार्थभन्दा माथि उठ भन्ने हो। तर उनीहरूको चरित्र कस्तो भयो भन्दाखेरि उनीहरू स्वार्थभन्दा माथि उठ्न सकेनन्।
उठ्न नसकेकालाई म त उठाउन सक्दिनँ नि त। उठ्नुपर्ने उनीहरूले उठ्नुपर्ने, म उठाउन त सक्दिनँ। त्यो भएर जनतालाई यो जानकारी दिँदैछु तपाईँको माध्यमबाट कि यिनीहरू उठेनन्, स्वार्थभन्दा माथि उठेनन्, यिनीहरूलाई यसरी चिन भन्दैछु। अब विकल्प पहिला सबैभन्दा विकल्प त खोज्नु पर्यो, विकल्प त जनताले पत्ता लगाउनु पर्यो, पहिला चिन्नु पर्यो क्या। बुद्धले के भनेका छन्, हाम्रो त बुद्ध भूमि हो, बुद्धले के भनेका छन् भने सबै कुराको कारण हुन्छ, कारणसम्म पुग्नुपर्छ, थाहा पाउनुपर्छ कारण के हो भने, कारण यो यिनीहरूको मूल प्रवृत्ति के हो भन्दाखेरि आफ्नो निहित स्वार्थ पुरा गर्नु, देश कल्याणको लागि, राष्ट्र निर्माणको लागि, राष्ट्र समृद्धिको लागि हुन्थ्यो भने यसो गरेर पटक्कै बस्ने थिएन। कल्पना गर्न सक्नु यस्तो बेलामा यसरी बस्छ कोही? बालुवाटार प्रयोग गरेका छ। बालुवाटार भनेको के हो? प्रधानमन्त्री निवास। प्रधानमन्त्री निवासको खर्च कसले थान्छ? राजस्वबाट, करबाट चल्छ। त्यहाँ दिनका दिन मिटिङ हुन्छ, उनीहरूको नेकपा कार्यालय छ, नेकपा धुम्मा राई बस्दैनन् त्यहाँ, सब भेला हुन्छन् त्यहाँ। मलाई नेकपाका स्थायी समिति सदस्य हरिबोल गजुरेले भन्नुभएको छ मेरो अन्तर्वार्तामा, नेकपा गुटबन्दीको कारणले गर्दा भ्रष्टाचारमा चुलुम्म डुबेको छ भनेर भन्नुभएको छ, स्वीकार्नु भएको छ। त्यो पक्कै उहाँले भनेको कुरा सही हो नि त। अनि उहाँले भनेको कुरा मबाट त पुष्टि गराउनै पर्दैन कि, किन भन्दा उहाँ त नेकपाकै मान्छे। जब उहाँ नै त्यो भन्दै हुनुहुन्छ भनेदेखि मेरो लागि त के भन्छ त्यही प्रमाण भयो नि। मैले त त्यसमा थप प्रमाण त खोजिरहनु परेन। उहाँले भनिसकेपछि प्रमाणित गर्ने काम त उहाँको हो, मेरो लागि त उहाँ प्रमाण हो, तपाईँको लागि पनि। उहाँले नै भनिसकेपछि, नेकपाको एउटा जिम्मेवार नेताले नै भनिसकेपछि भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, गुटै गुटमा विभाजित भएर चुर्लुम्म डुबेको छ भनेपछि त्यो पक्कै पनि उहाँ नै प्रमाण हो। उहाँको कुरालाई त हामीले मान्नु पर्यो। नेपालमा खास गुटको राजनीतिले गर्दा अहिले राजनीति बिग्रेको भन्ने गरिन्छ। जसरी नेपाली काङ्ग्रेसमा पनि गुटको राजनीतिले गर्दा पहिले प्रतिपक्षको भूमिका निभाउन नसकेको भनेर उसले आरोप लगाउँदै आएका छन्, र यता नेकपामा पनि ठुलो गुटबन्दीको कारणले गर्दा अहिले यो विवाद चर्किएको भनिन्छ। यो खास गुटबन्दी के कारण हुन्छ, यसलाई पनि हटाउनु बडो राम्रो कुरा उठाउनु हो। हजुर, पार्टी भनेकै गुट हो। यो गुट भन्ने नाम हो, ग्रुप हो होइन, ग्रुप। पार्टी भनेकै गुट हो क्या। हिजो तपाईँले पञ्चायतकाल देख्नु भएन, पञ्चायतकाल भन्दा पछिको मान्छे अथवा पञ्चायतकालको हाराहारीको त्योभन्दा पछिको मान्छे होला तपाईँ। हजुर, त्यो पञ्चायतकाल चाहिँ कस्तो थियो भन्दाखेरि निर्दलीय भन्थे। निर्दलीय भन्दै पनि के हुन्थ्यो, त्यहाँ विभिन्न गुटहरू थिए। अनि दलविहीन भनेको थियो, दल बनाउन पाइँदैन थियो, तर त्यहाँ गुटहरू चाहिँ हुन्थे। पार्टीहरू भनेका वैचारिक गुटहरू हुन्, र विचारभित्र पनि उपविचारहरू हुन्छन्, ससाना अरू उपविचारहरू हुन्छन्, र ती उपविचारको बिचमा प्रतिस्पर्धा हुन्छ, र त्यसको व्यवस्थापन गर्नुपर्दछ। एक त्यसमा लामो बहस गर्न सकिन्छ। अमेरिकन रिपब्लिकन पार्टीमा पनि गुटहरू छन्, भारतको बिजेपीमा पनि गुटहरू छन्, काङ्ग्रेस पार्टीमा पनि गुटहरू छन्, नेपाली काङ्ग्रेसमा पनि गुटहरू छन्, बेलायतको टोरी पार्टीमा पनि छ, लेबर पार्टीमा पनि छ। जहाँ पनि गुटहरू हुन्छ। जापानमा चाहिँ के छ भन्दाखेरि लिबरल डेमोक्रेटिक पार्टीको त्यहाँ त्यो गुटहरूकै सङ्गठन हो। फेरि गुटलाई रिकगनाइज गरिरहेको छ, जुन गुटले जित्छ त्यसलाई सबै गुटहरूले समर्थन गरेर प्रधानमन्त्री मान्छन्। एलडिपी चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन जस्तो। त्यसकारण मैले यो किन व्याख्या तपाईँलाई गरेको भन्दाखेरि गुटले गर्दा बिग्रियो होइन, गुटको व्यवस्थापन हुन नसकेकोले हो। गुट चाहिँ हुन्छ, गुट भेरी नेचुरल, एकदमै प्राकृतिक हो, स्वाभाविक हो, गुटहरू हुन्छन्। तर गुटको व्यवस्थापन कसले गर्नुपर्छ भने गुटको व्यवस्थापन चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ, पार्टीका अध्यक्षहरूले गर्नुपर्छ। आफै गुट चलाएर बस्ने होइन क्या, उनीहरूले ती गुटहरूको व्यवस्थापन गर्नुपर्छ। त्यो गुटहरूभन्दा माथि उठेर उनीहरूले व्यवस्थापन, अब उनीहरू नै गुटका सदस्य भएपछि त उनीहरूले नै गुटलाई नेतृत्व गरेपछि त प्रब्लम आउँछ नि त।
उनीहरू कुनै पनि गुटबन्दीभन्दा बाहिर बस्नुपर्छ। उनीहरू चाहिँ अरूलाई गुट बनाउन छुट दिनुपर्छ। त्यसो भयो भने के हुन्छ, गुटहरूको व्यवस्थापनबाट चाहिँ पार्टी चलायमान हुन्छ। यो थ्योरी चाहिँ पोलिटिकल पार्टीको थ्योरी हो। पोलिटिकल पार्टी बन्नुको कारण चाहिँ त्यो। अब आफै गुट बनाएर हिँडेपछि त के लाग्यो त? अब तपाईँले नेकपाको भविष्य कस्तो देख्नु भएको छ? अब खास नेपाली जनताको लागि आएको पार्टी, नेपाली जनताले 2/3 बहुमत, यो चाहिँ स्थायी सरकार हुनुपर्छ, 5 वर्ष चाहिँ सरकार सञ्चालन गर्नुपर्छ भन्ने छ। तर पार्टीभित्रबाट नै म प्रधानमन्त्री बन्न पाएन, म मन्त्री बन्न पाएन भनेर राजीनामा माग्न थालिनु उचित होइन होला नि? अब यो नेपालको इतिहासमा पटक पटक भएको कुरा हो, 2-3 पटक भइसकेको कुरा हो। नेपाली काङ्ग्रेसले 3 पटक बहुमत पायो यो देशमा। एउटा 15 सालमा, हामीलाई त्यसको जानकारी छैन। हजुर। अर्को 48 सालमा र 56 सालमा, र कुनैमा पनि कार्यकाल पुरा गर्न सकेन। र पहिलोमा पनि व्यवस्था परिवर्तन भयो, दोस्रोमा पनि अत्यन्तै निकृष्ट किसिमको राजनीतिक प्रक्रिया प्रारम्भ भयो। दोस्रो कार्यकाल पुरा गरेर पहिलो उसमा कुरा गर्न नसक्दा, अनि त्यहाँबाट 56 सालपछि त व्यवस्था नै फेरि उल्ट्यो। फेरि व्यवस्था नै उल्ट्यो, हामी अहिले नयाँ संविधानमा आइसक्यौँ। त भनिसकेपछि के छ भने, स्थिरताको चाहनावश मानिसहरूले जब बहुमत दिन्छन्, लगभग 2/3 बहुमत दिइसकेपछि अनि पर्फर्म गर्न नसक्दा, कार्यप्रदर्शन गर्न नसक्दा हुने भनेको चाहिँ चोट कसलाई लाग्छ भन्दाखेरि यो पद्धतिलाई नै लाग्छ। र पद्धतिबाट सबैभन्दा बढी लाभान्वित हुने भनेको उनीहरू नै हुन्। उनीहरूले यो पद्धति बचाउनुपर्छ। सबैभन्दा बढी लाभान्वित को हुन्छ? राजनीतिज्ञहरू हुन्छन्। राजनीतिज्ञहरूले बचाउनुपर्छ। त्यो बचाएर अनि त्यहाँबाट जनतालाई यसबाट लाभान्वित हुने अवसर प्रदान गर्नुपर्ने हुन्छ। त्यसो गर्यो भने यो पद्धति बच्छ, उनीहरूको स्वार्थको पनि रक्षा हुन्छ, नभएदेखि हुँदैन। अहिले जसरी तपाईँ कुनै पनि कुरा हुने हुनामी, कुनै पनि कुरामा हुनुपर्ने नहुने पर्ने कुरामा कुनैमा पनि आश्चर्य नमान्नुहोस्, किनभने त्यो तपाईँको नियन्त्रणभन्दा बाहिर छ। उनीहरूको प्रवृत्ति तपाईँको नियन्त्रणभन्दा बाहिर छ। तर अहिले जसरी विदेशमा रहेका एक नेपाली युवामाथि निर्घात रूपमा कुटपिट भयो, तर पनि नेपाल सरकारले कुनै चासो देखाएको पाइएन। कुनै पनि कुरामा नै चासो देखाएन नि, कुनै पनि कुरामा चासो देखाएन। कोरोनाको त्यत्रो चाहिँ भारतमा हुँदाखेरि तपाईँले त्यो अव्यवस्था देख्नुभयो। समय पर्याप्त हुँदाहुँदै पनि, किन भन्दाखेरि जनवरीबाट, पुसबाट भनौँ न, पुस माघबाट नै सुरु भएको चाहिँ कोरोनाको पछि जब चाहिँ चैत वैशाखमा आउँदाखेरि चाहिँ त्यति बेला जुन प्रशस्तै चाहिँ के छ भने व्यवस्थापन गर्ने अवसर प्राप्त भएको थियो, त्यो नगरेर अहिलेको शासकले काम गर्न नसकेको हो, नगरेको हो, या गर्न नदिएको हो? गर्न नदिएको त हुँदै होइन, गर्न नदिएको भन्न मिल्दैन। नगरेको कारणले गर्दाखेरि यो सबै कस्तो हुन्छ भनेदेखि, नगरेको कारणले गर्दा यो सबै कुरा उत्पन्न भएको, यो विवाद उत्पन्न भएको शासन गर्नेले गर्नुपर्ने काम नगरेकोले गर्दा, नगर्नुपर्ने काम गरेको र गर्नुपर्ने काम नगरेको कारणले गर्दाखेरि यो सबै कुराहरू असन्तुष्टिहरू उत्पन्न भएर, असन्तुष्टिको कारणले गर्दाखेरि मैले पो अवसर पाउँछु कि, हामीले पो अवसर पाउँछौँ कि, योबाट त असन्तुष्ट भयो भनेर त्यसलाई उपयोग गर्न खोजेको। अलिकति हामीलाई उदाहरणसहित भन्न सक्नुहुन्छ, यो काम चाहिँ ठिक गर्यो सरकारले, यो काम चाहिँ ठिक गरेन भनेर? एउटा काम ठिक गर्यो, यो देशले एउटा सरकार छ भन्ने कुरा थाहा दिइरह्यो, त्यति मात्रै। यो मतलब सरकार नामको पनि कुनै चिज छ यो देशमा भन्ने कुरामा त्यो थाहा दियो। नभए त सरकार त धेरै छन् नि अहिले। कसरी? प्रदेशमा सरकार छन्, प्रदेशहरूमा सरकार छन्, 7वटा प्रदेशमा सरकार छन्, केन्द्रमा सरकार छ, स्थानीय सरकारहरू छन्।
अनि यत्तिका सरकार हुँदाखेरि पनि काम भएन भन्दैछौँ हामी भने विशेष गरेर मूल कुरा जनस्वास्थ्य सम्बन्धी, जनताको जीवधन सम्बन्धी, जीव ज्यान सम्बन्धी सुरक्षाको प्रश्न उठिरहनु भनेको के हो त? हरेक वर्ष बाढी पहिरो आइरहन्छ। हरेक वर्ष बाढी पहिरोलाई कुन ढङ्गले चाहिँ व्यवस्थापन गर्ने, बाढी पहिरो आउँदाखेरि कस्तो खालको बसोबासको व्यवस्थापन गर्नुपर्छ भनेर आउने वर्षको लागि योजना बनाउनु पर्छ पर्दैन? त्यो नबनाएको देखियो। अहिले पछिल्लो समय कालापानी, लिपुरेक र लिम्पिया धुरासहितको नक्सा जारी गरेर एउटा राम्रो काम गर्यो भनेर भनिन्छ नि त नेपाल सरकारले। यो ठिक काम होइन? होइन, नक्सा जारी गर्नु ठिक राम्रो बेठिक भनेर चाहिँ हजुर भन्दा पनि नक्सा के को नक्सा हो? नक्सा मात्रै हो कि जमिनसितको नक्सा हो? केपी शर्माले भन्नुभएको छ नक्सा त बागबजारको प्रेसमा पनि छाप्न सकिन्छ, म जग्गा फिर्ता लिएर देखाउँछु भन्नुभएको छ। पहिला जग्गा फिर्ता ल्याएपछि अनि नक्सा बनाउँछु भन्नुभएको थियो उहाँले, होइन? पहिला नक्सा होइन, पहिला जग्गा ल्याउने भन्नुभएको थियो उहाँले। जग्गा नल्याइकन पहिला नक्सा बनाउनु हो, त्यति मात्रै हो। जग्गा नल्याइकन नक्सा बनाउनु भयो। जग्गा ल्याएर नक्सा बनाउँछु भन्नुभएको थियो, बाचा चाहिँ उहाँको त्यस्तो थियो, तर जग्गा नल्याइकन नक्सा ल्याउनु हो भने भन्दा ठ्याक्कै उल्टो गर्नु हो। अब के हो त्यो आफै बुझ्नुहोस् न। त्यसपछि जसरी मलेसियामा मैले अघि पनि कुरा कोट्याएको थिएँ, एक नेपाली युवामाथि निर्घात रूपमा कुटपिट भएको छ, प्रेम सञ्जेलमाथि पनि अस्ति भर्खर कुटपिट भयो। यसमा चाहिँ नेपाल सरकारले के चासो देखाउनु पर्ने त होला नि? किन नदेखाउनु पर्ने? देखाउनु पर्ने हो नि। हामीले यो सम्पूर्ण असफलताको अहिले हामीले चाहिँ विश्लेषण गऱ्यौँ। यो सरकार विभिन्न फ्रन्टमा, विभिन्न मोर्चामा, विभिन्न चाहिँ क्षेत्रमा जुन काम गर्नुपर्ने थियो, जसरी काम गर्नुपर्ने थियो त्यो नगरेको हुँदा यो असन्तुष्टि उत्पन्न भएको र त्यो असन्तुष्टिको जगमा उनको सत्ता परिवर्तन गर्न खोजिएको। यसको एउटा पोलिटिकल विश्लेषण, सामाजिक अथवा असन्तुष्टिको विश्लेषण चाहिँ यो हो क्या। उनले गर्न नसकेकोले गर्दाखेरि तेजिलो ढङ्गले यदि पर्फर्मेन्स गर्दै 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 गएको भए त कसले भ्याउँथ्यो यो सबै गर्न? तर स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भन्नुभएको छ जसले सरकारको विरोध गरिरहेको छ, सरकारले काम गर्दा गर्दै पनि विरोध गरिरहेको छ, ती सबका आँखामा मोतीबिन्दु लागेको छ भनेर पनि भनिदिनु भयो। मोतीबिन्दु उहाँले देख्नु भएको रहेछ, होइन? मोतीबिन्दु उहाँले देख्नु भएको रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो कुरा ककसको मोतीबिन्दु हो भनेर, ककसको मोतीबिन्दु हो कि उहाँको आफ्नै मोतीबिन्दुको कारणले अर्को मोतीबिन्दु पनि देखिन्छ। फेरि आफ्नो आँखामा मोतीबिन्दु छ भने अरूका आँखामा पनि मोतीबिन्दु छ भन्ने देखिन्छ है, देखिन्छ। अरे पहिला उहाँले नि आफ्नो चाहिँ जाँच गराए राम्रो हुन्थ्यो किन सबै राम्रै राम्रो देख्नु भनेको आफूले गरेको राम्रै राम्रो देख्नु, अरूले गरेको नराम्रै राम्रो, त्यही दुर्गुण भइहाल्यो नि। उहाँको पनि त्यही दुर्गुण भयो, अरूले त्यो दुर्गुण भन्दैछन्, उहाँको त्यही भयो नि त। अरू पनि त हामी त ठिकै गर्दैछौँ भन्दैछन् त। अनि यो सरकारले काम गरेन, यसलाई हटाउनुपर्छ भनेर उनीहरू पनि भन्दैछन्। सरकारमा दोष देखिरहेका छन्, सरकार आफूमा दोष देखिरहेको छैन, अरूमा दोष देखिरहेको छ। तर तपाईँले भन्नुभयो केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल सरकारले चाहिँ कुनै पनि काम गर्न सकेन भनेर पनि भन्नुभयो। प्रियता प्रचण्ड, झलनाथ, माधव कुमार नेपालहरूले जसरी आवाज उठाइरहेका छन्, जसरी सरकारको विरोध गरिरहेका छन्, आलोचना गरिरहेका छन्, उनीहरू चाहिँ सत्ता मोहको कारण भन्नुभयो। अब यसको विकल्प चाहिँ के होला त? नेपाली जनताले निकास पाउनुपर्ने यसरी रुमल्लिरहेको छ सरकार आफै। तपाईँ यो मलाई चाहिँ यसको विकल्प सोध्ने होइन। हजुर, मलाई सोध्ने होइन। मलाई सोध्ने ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि, सोध्ने ठाउँ चाहिँ जसले यो मुद्दा उठाइरहेको छ
उनीहरूको पार्टीभित्र तिनीहरूलाई चाहिँ यो कुरा सोध्ने हो यसको विकल्प के हो त भन्दाखेरि सरकार पक्षलाई पनि तपाईँले सोध्ने हो सरकार पक्षकाले पनि एकदम राम्रो काम भइरहेको छ भन्छन् उनीहरूले भनेको के चाहिँ राम्रो काम भइरहेको छ त्यस कारणले गर्दा यो असन्तुष्टि छ भने सरकार पक्षलाई सोध्ने मैले चाहिँ तपाईँको अगाडि एउटा पिक्चर राखिदिएँ मैले देखेको न म यताको न उताको कुनै पनि पक्षको मान्छे त होइन म कुनै पनि पक्षको नभएको कारणले गर्दाखेरि मैले देखेको यथार्थ तपाईँको अगाडि राखिदिएँ र विकल्प मैले देखेको छैन विकल्प किन देखेको छैन मैले भनेदेखि भनेको चुनावले दिएको म्यान्डेट भनेको 74 सालमा दिएको म्यान्डेट 5 वर्षको लागि म्यान्डेट दिएको हो भनेको 5 वर्षसम्म केपी शर्मा ओली नै प्रधानमन्त्री म रहनुपर्छ केपी शर्मा ओली राख्नुहोस् कि सीपी शर्मा ओली राख्नुहोस् त्यस कुराको मलाई सरोकार छैन मलाई सरोकार के छ भने नेकपालाई 5 वर्ष शासन गर्ने जनादेश प्राप्त भएको हो यो बीचमा त्यो जनादेश माथि आघात नहोस् र त्यो केपी शर्मा ओली राख्ने कि पुष्पकमल राख्ने कि माधव नेपाल भानुभक्तलाई ल्याएर राख्ने कि जसलाई राख्ने हो भनेको पार्टी फुटाउनु हुँदैन भन्ने आएको सन्देश हो फुटाउनु हुन्छ भने उहाँ पार्टी फुटाउन जनादेश दिएको होइन म त जनादेशको कुरो गर्दैछु मेरो होइन हो म को हुँ म त एउटा चाहिँ के छ भन्दाखेरि त्यो पार्टीलाई भोट दिएको पनि छैन होला मैले नदिएको पनि हुन सक्छु तर नेपाली जनताको बहुमतले चाहिँ दिएको हो नि त त्यो बहुमतलाई मैले सम्मान गर्नुपर्छ म त्यसको विपक्षमा मत दिने मान्छे हुन सक्छु त्यसको विपक्षमा मत दिने मान्छे भए पनि त्यो मतको त मैले सम्मान गर्नुपर्छ नि त एउटा लोकतन्त्र प्रेमी भएको नाताले तर त्यो सम्मान गरेको पनि देखिएन र नेपाली जनताले पनि आवाज उठाउन थालिसके भनिसके पछाडि त 5 वर्ष सरकार चलाउन दिइसके पछाडि अहिले 2.5 वर्षमा यो स्थितिमा छ 5 वर्षमा कहाँ पुग्ला देश होइन यहाँ दुईटा नेरेटिभ छन् हजुर यसमा दुईटा नेरेटिभ छन् एउटा नेरेटिभ के छ भने केपी ओलीको नाम नै अगाडि सारेर हजुर यो बहुमत पाएको हो भन्ने एउटा नेरेटिभ छ त्यो नेरेटिभ पनि गलत होइन त्यो नेरेटिभ पनि गलत त्यो तपाईँले चुनावको समयलाई सम्झिनु हो भने त्यो नेरेटिभ पनि गलत होइन हजुर तर मूलतः के हो भन्दाखेरि अभिमत चाहिँ नि दुईटा दलको गठबन्धनले पाएको एमाले त्यति बेलाको एमाले र माओवादी केन्द्रको गठबन्धनले अभिमत पाएको हो उनीहरूले यसमा एकता गरे भनेपछि उनीहरूले पाएको अभिमत हो भन्नु पर्यो जनमत हो भन्नु पर्यो जनादेश हो भन्नु पर्यो त्यो जनादेशको सम्मान गर्दै उहाँहरूले स्थायित्व प्रदान गर्नुपर्छ स्थिरता प्रदान गर्नुपर्छ र प्रधानमन्त्री को राख्ने को नराख्ने भन्ने कुरा इट इज नट द बिजनेस अफ नेपाली पिपल